जय मसीह गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शक प्रेम, आज मैले एक नयाँ विषय बाइबलीय वास्ता र संगति भन्ने विषयमा वचन लिएर आएको छु। योनाको पुस्तक 12 अध्यायको 1 पददेखि 3 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, निस्तार चाडको 6 दिन अघि येशु बेथानियामा आउनुभयो। त्यहाँ लाजरस बस्दथे जसलाई येशूले मृतकबाट जीवित पार्नु भएको थियो। तिनीहरूले उहाँको निम्ति त्यहाँ बेलुकीको भोजन तयार गरे। मार्थाले सेवा टहल गर्थिन् अनि लाजरस चाहिँ उहाँसँगै खाना बस्नेहरूमध्ये एकजना थिए। तब मरियमले आधा लिटर जति किमती जटामसीको सुगन्धित अत्तर ल्याएर येशूको पाउमा मलिन् अनि उहाँको पाउ आफ्नो केशले पुछिन् र अत्तरको बास्नाले घर भरियो। प्रिय परमेश्वरका जनहरू, यस खण्डमा प्रभु र यहाँ एक परिवारको बीचमा एकदमै नजिकको संगति भएको हामी देख्दछौँ र यो ठाउँ चाहिँ बेथानी भन्ने ठाउँ हो र पवित्र बाइबलको मत्ती मर्कुस लुका योहन्नाको पुस्तकलाई हामीले अध्ययन गर्ने हो भने प्रभु येशु करिब 7 पटक बेथानी भन्ने जग्गामा मार्था मरियम र लाजरस बस्नुभएको घरमा उहाँ आफ्नो चेलाहरूसँग संगतिमा जानुभएको हामी त्यहाँ देख्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, बेथानीको अर्थ चाहिँ ग्रिक भाषामा स्वागतको घर यानि नेबाराको घर भन्ने बुझिँदछ। यस घरमा प्रभु येशूको स्वागत भएको कारणले गर्दाखेरि प्रभु येशू धरतीमा हुनुहुँदाखेरि करिब 7 पटक बेथानीमा जानुभएको हामीले पवित्र बाइबलमा पढ्न पाउँदछौँ। र बेथानीको अर्थ चाहिँ ग्रिक भाषामा नेबाराको घर हो भनेर पनि मैले तपाईँलाई बताएँ र इजरायलमा नेबारालाई महत्त्वपूर्ण फलको रूपमा लिइन्छ। जसरी अस्ति हामी इजरायल टुरमा जाँदाखेरि सुकेको नेबाराहरू त्यहाँ टुरिस्टहरूलाई उहाँले बेचिराख्नु भएको थियो र नेबारामा पोटासियम, क्याल्सियम, म्याग्नेसियम, आइरन, कपर त्यस्तै गरेर एन्टिअक्सिडेन्टको ठुलो स्रोत नै त्यसमा पाइन्छ भनेर चाहिँ भनिन्छ र भिटामिन ए र भिटामिन के पनि नेबारा फलमा पाइन्छ भनिकन स्वास्थ्य विज्ञानले बताउँदछ र यो मानव शरीरको लागि एकदमै स्वास्थ्यवर्धक फल हो भनिकन स्वास्थ्य विज्ञानले बताएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यहाँ प्रभु येशू बेथानी नेबाराको घरमा उहाँ 7 चोटि धरतीमा रहनुहुँदाखेरि जानुभएको देखिँदछ र उहाँ यो घरमा संगतिमा 7 चोटि जानुभयो। तर यो घर पूर्ण रूपमा एकदमै स्वास्थ्यकर थियो भन्ने कुरा चाहिँ पवित्र बाइबलले नै हामीलाई बताउँदैन, किनकि यो घरमा जो मार्था दिदी हुनुहुन्थ्यो, मरियम बहिनी हुनुहुन्थ्यो र लाजरस जो भाइ हुनुहुन्थ्यो, उहाँहरू तिनैजनामा आत्मिकी समस्याहरू भने थिँदै थियो। तपाईँले लुकाको पुस्तक 10 अध्यायको 38 पददेखि 42 पदसम्म अध्ययन गर्नुभएको खण्डमा त्यहाँ एकपटक प्रभु र उहाँको चेला बेथानीको यी दिदीबहिनी र भाइ भएको घरमा जानुभएको हुँदछ। मार्था भान्सामा उहाँहरूको खाजाको लागि उनी खटिरहेकी हुँदैछिन्, तर यहाँ मरियमले चाहिँ वचन सुनिराख्नु भएको हुँदछ। यही समयमा मार्था भान्साबाट आएर प्रभुलाई गनगन गर्दै यिनले भन्छन् कि प्रभु, तपाईँले देख्नु भएन कि म मात्रै भान्सामा खटिने, यो चाहिँ चुपो लागेर वचन सुनिराख्ने भनेर चाहिँ यिनले गनगन गरेको हुँदछ। र प्रभुले मार्थालाई प्रत्युत्तरमा भन्नुहुन्छ, जो मरियमले छानेकी छिन् यो उच्च स्तरको कुरा छानेकी छिन् र मार्था तिमीले धेरै कुराहरूमा फिक्री गर्दछौ, यो प्रकारले गनगन नगर भनिकन प्रभु येशूले मार्थालाई प्रत्युत्तर दिनुभएको हुँदछ। र यो घरमा जो मार्थाले भान्साबाट विभिन्न खाजाहरू खानाहरू बनाएर ल्याउनु भए तापनि तिनले सबै परिस्थितिलाई धन्यवाद दिन भएर मैले परमेश्वरको सेवा गर्दैछु भन्ने प्रकारको अवस्थामा तिनले सेवा गरिरहेको देखिँदैन। प्रभु येशूलाई मार्थाले एउटा धर्मगुरुको रूपमा मात्र चिन्न भएको अवस्था हामी देख्दछौँ। त्यस्तै गरेर प्रिय दाजुभाइ दिदीबहिनीहरू, योहन्नाको पुस्तक
एघार अध्यायको तीन पद छ पद र बीस पद तपाईँले अध्ययन गर्नुभएको खण्डमा मरियममा पनि समस्या थियो। जब लाजरस एकदमै बिमारी हुनुभयो, प्रभु येशु उहाँहरू बस्नुभएको जो बेथानीबाट करिब दुई दिनको बाटो पर हुनुहुन्थ्यो, मरियम र मार्थाले एकजना समाचार वाहकलाई प्रभु येशु भएकोमा लिनको लागि पठाउनु भयो कि लाजरस बिरामी छन्, आएर कृपया प्रार्थना गरिदिनुहोस् भनिकन यो प्रकारको अनुरोधमा पठाउनु भएको थियो। तर प्रभु आउन भएन, प्रभु त्यहीँ नै अरू दुई दिन त्यहीँ बस्नु भयो र प्रभु फेरि फर्केर त्यहाँ आउनुहुँदाखेरि त लाजरस मरेर पनि उहाँ च्यानमा राखिएको चार दिन भइसकेको अवस्था थियो। जब प्रभु येशु बेथानीमा आइपुग्नु भयो भनिकन हल्ला फिजियो, मार्था जुरुकै उठेर प्रभु येशुलाई भेट्नको लागि जानुभयो, तर मरियम भने प्रभु येशुलाई भेट्नको लागि जानु भएन। मरियम तिनी घमण्डी थिइन् र तिनको घमण्डलाई प्रभु येशु किन भाइ बिरामी हुँदा चाहिँ आउनु भएन, अहिले भाइ मरिसके पछाडि किन आउनु पर्यो भनेर चाहिँ तिनको घमण्डमा त्यहाँ छुइएको अवस्थाहरू थियो र तिनी घरैमा चुपो लागेर बसिराखिन् भनिकन योहन्नाको पुस्तक एघार अध्यायको बीस पदले हामीलाई स्पष्ट गर्दछ। र योहन्नाको पुस्तक एघार अध्यायको तीन पदमा यहाँ मार्था र मरियमले प्रभु येशूलाई त्यहाँ भाइ लाजरसको लागि प्रार्थना गरिदिनको लागि आइदिनुहोस् भनेर चाहिँ समाचार पठाउनु भएको तपाईँले पढ्न पाउनुहुन्छ भने छ पदलाई तपाईँले अध्ययन गर्नुभएको खण्डमा प्रभु येशु जानुहुन्न, उहाँ जुन ठाउँमा बसिराख्नु भएको थियो त्यहाँ अरू दुई दिन त्यहीँ बस्नुभएको तपाईँले पढ्न पाउनुहुनेछ भने तपाईँले योहन्नाको पुस्तक एघार अध्यायको बीस पदलाई अध्ययन गर्नुभएको खण्डमा त्यहाँ प्रभु येशु बेथानियामा आउनुहुँदाखेरि यहाँ मरियम चाहिँ त्यो सुनेर पनि उहाँ घरबाट बाहिर ननिक्लिकन चित्त दुखाएर उहाँ चाहिँ घमण्ड गरेर घरैभित्र बसिराख्नु भएको हामी देख्दछौँ। र मरियममा पनि आत्मिकी समस्या थियो, तिनीभित्र घमण्ड थियो र तिनले चित्त दुखाइराख्दथिन्। त्यस्तै गरेर हामीले लाजरसको जीवनलाई अध्ययन गर्ने हो भने योहन्नाको पुस्तक बाह्र अध्यायको एकदेखि तीन पदको जो सङ्गतिको घटना छ त्यो बाहेक अरू छ पटक प्रभु येशु बेथानीमा जानुहुँदाखेरि लाजरस कहिले पनि आएर प्रभुसँग सङ्गति गर्नुभएको हामी देख्दैनौँ। लाजरसभित्र आत्मामा मरेका व्यक्ति थिए, उनलाई प्रभु येशुले जो स्वर्गको कुराहरू बताउनुहुन्थ्यो उहाँलाई साह्रै बोर लाग्थ्यो होला। प्रभु येशु पूर्वको ढोकाबाट आउनुभयो भने लाजरस तुरुन्तै पछिको ढोकाबाट टाप ठोकिहाल्थ्यो होला, कारण लाजरसलाई स्वर्गको विषयमा सुन्नको लागि साह्रै बोर उहाँले महसुस गर्नुहुन्थ्यो होला। र यहाँ यो परिवारमा तीनजना बसोबास गर्नुभएको छ। दिदी मार्थामा गनगनको आत्माले सताएको छ, यो आत्मिक रोग तिनमा भएको हामी देख्दछौँ। बहिनी मरियममा घमण्डको आत्माले सताएको छ, तिनमा यो आत्मिकी कमजोरीपन छँदैछ भने लाजरस उनीलाई आत्मिकी कुराहरू सम्बन्धी त उनलाई कुनै मतलबै छैन, उनी त्यसमा एकदमै चाखै राख्दैनन्। र तिनजना बसोबास गर्नुभएको यो घरलाई दुष्ट आत्माले यी यी कमजोरीहरू हालेर यहाँ यो घरमा प्रभु येशु जानुहुँदाखेरि सङ्गति भइरहेको देखिए तापनि त्यहाँ हृदयमा एकता छैन, त्यहाँ हृदयको एकताबाट त्यहाँ सङ्गति भइरहेको अवस्थाहरू छैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसर्थ प्रभु येशुले यहाँ लाजरसलाई मर्न दिनुभयो। जब लाजरस मरे यहाँ मार्थाले प्रभु येशुलाई उहाँ एक धर्मगुरु मात्र नभएर उहाँ सृष्टिकर्ता परमेश्वर मसिहा येशु भनिकन उहाँले प्रभु येशुलाई चिन्न सक्नुभयो। त्यस्तै गरेर मरियमले प्रभु येशुलाई एक धर्मगुरुको रूपमा मात्रै नचिन्नु भएर उहाँ चाहिँ मसिहा येशु हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वर मानिसको रूपमा हुनुहुन्छ भनिकन उहाँले पनि चिन्न सक्नुभयो र उहाँको घमण्ड त्यहाँ चुर भएको हामी देख्दछौँ भने यहाँ लाजरस पनि शरीरमा मात्र उहाँ जीवित हुनुभएको छैन, अब लाजरस पनि उहाँ आत्मामा जीवित हुनुभएको छ र उहाँ प्रभु येशुसँग नै भोजमा यो सङ्गतिमा बडो हाँसी खुसीमा एकदमै चाखमा एकदमै यो सङ्गतिको न्यानोपनामा उहाँ यहाँ उपस्थित छन्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र लाजरसलाई प्रभु येशुले मर्न दिनुको कारण चाहिँ यो जो परिवार छ यो परिवारले चाहिँ प्रभु येशु सम्बन्धी धर्म मात्रै मानेको अवस्थाहरू छ, तर उहाँहरूले नयाँ जीवन पाउनु भएको छैन र धार्मिकता यानि धर्म यानि विधिबाट अब उहाँहरूलाई
नयाँ जीवनमा प्रभु येशूले निकोदमसलाई योहन्नाको पुस्तक 3 अध्यायमा भन्नुभयो, तिमी नयाँ गरी जन्मेनौ भने परमेश्वरको राज्यमा प्रवेश गर्न पाउने छैनौ भनेर भन्नुभए जस्तो नै। र यो धर्म मात्रै मानेको परिवारलाई प्रभु येशूले अब नयाँ जीवनमा उहाँले सार्नु भएको छ। अब यहाँ मार्थाले जो भान्सामा कामहरू गर्दछिन् उहाँले कुनै हालतमा पनि गनगन गर्नेवाला छैन। यहाँ मरियमलाई जो घमण्डको आत्माले सताएको थियो तर यिनले एकदमै किमती जटामसी चाहिँ प्रभुको शिरदेखि पैँतालासम्म खनाएर केटी मानिसले आइमे मानिसले आफ्नो केशले प्रभुको खुट्टा पुज्दछिन्, अब मेरो घमण्ड ध्वस्त भएको छ भनिकन उहाँले योहन्नाको पुस्तक 12 अध्यायमा त्यो प्रकारको दृश्य प्रस्तुत गरिराख्नु भएको छ भने यहाँ लार्जर्सलाई प्रभु येशूसँग हुँदाखेरि अब कुनै हालतमा बोर हुँदैन, उहाँ चाहिँ भोजमा बडो आनन्दसाथ प्रभुसँग त्यहाँ सङ्गति गरिराख्नु भएको अवस्था छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र जब एक व्यक्ति प्रभु येशूलाई मुक्तिदाता भनेर चाहिँ विश्वास गरेर आउनुहुन्छ त्यस अवस्थामा दुष्टात्माले त्यो व्यक्तिलाई धर्ममा मात्र अड्काएर पनि राख्न सक्ने अवस्था हुँदछ। जसरी यहाँ मरियम मार्था र लाजरस रहेको यो परिवारलाई, यो असल परिवार थियो, यो स्वागत गर्ने घर थियो, यो चङ्गाई गर्ने प्रकारको कुरा थियो, त्यसै कारणले गर्दाखेरि बेथानियामा प्रभु 7 चोटि जानुभयो र बेथानियाको अर्थ नै नेवाराको घर, चङ्गाई ल्याउने, शरीरमा चङ्गाई ल्याउने घर भनेर चाहिँ यहाँ यो अर्थमा बताइएको छ भने, तर यो घरभित्र बसेका मानिसहरूमा चाहिँ आत्मिकी रूपमा कुहिरहेको अवस्थाहरू थियो भने जस्तो नै आजको यी दिनहरूमा पनि एक असल प्रभुलाई विश्वास गरेको छोरीले पनि धर्मको रूपमा मात्र प्रभु येशूलाई विश्वास गर्नुभएको छ भने यही प्रकारको कमजोरीहरूबाट, गनगनबाट, घमण्डबाट अनि प्रभुको कुराहरू सम्बन्धी बोर लाग्ने कुराहरूबाट प्रभुका जनहरूलाई दुष्ट आत्माले त्यो बन्धनमा राख्न सक्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र पवित्र बाइबलले देखाएको एउटा स्पष्ट वास्ता र संगति चाहिँ स्वर्ग सम्बन्धीको संगति, स्वर्ग सम्बन्धीको वास्ता हो। र एक व्यक्तिले धरतीमा हुनुहुँदाखेरि धर्म कर्मको रूपमा मात्र प्रभु येशूलाई लिनुभयो, प्रभु येशूलाई आफ्नो घरमा स्वीकार्नु पनि भयो, स्वागत पनि गर्नुभयो, खाजा पनि खुवाउनु भयो, खाना पनि खुवाउनु भयो, कोही परिवारका सदस्यहरू मध्ये कोही एकजना चाहिँ आएर उहाँको वचन पनि सुनिदिनु भयो। यी सबै कुराहरू भएको अवस्थामा पनि त्यो व्यक्तिले प्रभु येशूमा त्यो व्यक्तिले व्यक्तिगत रूपमा नयाँ जीवन नपाएको हुन सक्दछ। र जिन्दगीभर प्रभुलाई विश्वास गर्ने त्यो एक व्यक्तिले गनगन गर्दै जिन्दगी काट्नु भएको हुन सक्दछ, घमण्ड गर्दै चित्त दुखाउँदै त्यो व्यक्तिले जिन्दगी काटिराख्नु भएको हुन सक्दछ। र प्रभु येशूको सङ्गतिमा जानको लागि बोर मानेर आलटाल गरेर टाढो टाढो भागेर नै इसाई जीवन जिइरहेको अवस्थाहरू पनि हुन सक्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तर प्रभुको आत्माले, पवित्र आत्मा परमेश्वरले चाहिँ तपाईँलाई नयाँ जीवन दिन चाहनुहुन्छ। तपाईँलाई यो बेथानियाको घरमा प्रभु येशूले लाजरसलाई बौरी उठाउनु भएर त्यहाँ नयाँ जन्मको अवस्थामा उहाँहरू सबैलाई ल्याउनु भए जस्तो नै उहाँले त्यही परिस्थितिमा तपाईँलाई पुर्याउनुहुन्छ। र विभिन्न संसारमा आइरहेको अवस्थाहरूले चित्त दुखाई, गनगनको अवस्थाहरू, घमण्डदेखि लिएर यी विभिन्न प्रकारका कुराहरू दुष्ट आत्माले ल्याउन सक्दछन्, तर प्रभुको आँखा चाहिँ तपाईँको जीवनमा यही रहिरहँदछ, तपाईँले कस प्रकारले उहाँमा चाहिँ नयाँ जीवन पाउनुहुँदछ। जसरी यहाँ मरियम मार्था लाजरस रहेको यो परिवारलाई उहाँले त्यो नयाँ जीवनको अवस्थामा पुर्याएरै छोड्नुभयो र उहाँमा भरोसा गर्ने व्यक्ति उहाँले बनाएरै छोड्नुभयो र त्यो यथार्थमा उहाँले ल्याएरै छोड्नुभयो। प्रभुको सोचमा चाहिँ खास वास्ता यानि संगति चाहिँ उहाँमा नयाँ जीवन पाउन भएर उहाँमा भरोसा गर्नुभएको कारणले गर्दा सबै परिस्थितिमा अब धन्यवाद दिन सक्ने प्रभुका छोरा छोरी बनाएर नै तपाईँलाई उद्धारको भागीदारी यानि उहाँको परिवारमा उहाँले सामेल गर्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र हामीले जुन प्रकारको वास्ता यानि संगति सोचेका छौँ स्वर्गको विचारमा हाम्रो सोचभन्दा अलिकति फरक छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।